जुममा छ जुममा एकछिन म तँलाई च्याट गर्छु नत्र ल यसमा नि गरिदियो नि त एकछिन खै आशिष जुम खोला नि जुम खोला त्यो लास्टको क्लिक गरे त आशिष सुनिरहेछ जुममा खोला नि जुममा आयो जुम थिच नि त्यो माथिकोमा ठ्याकै माथिकोमा ओपन विथ जुम गर अनि गर जुममा सुनेन कि ल जुममा आयो सबैजना गर्न आएन ल मैले मेसेन्जर र जुममा दुवैमा गरेँ है त्यसपछि अब को मेसेन्जरमा बस्ने हो त्यो नआएकोहरूलाई चाहिँ मेसेन्जरमा बस्छ अनि त्यो त्यसको अघि मैले पठाएको छ नि त्यसको फर्स्ट के अरे सेकेन्ड पेज पल्टाउ त सेकेन्ड पेजमा हेर त अघि माथि मैले पठाएको सेकेन्ड हेर त मेट्रिक्स लेखेको ल ल भयो ल मैले स्टार्ट गरेँ फेरि सुनिरहेछ शिशिर खै शिशिर अनम्युट गर त एकचोटि ल गर्यो सर सुनिरहेछ सर सुनिरहेछ ए सबैले सुनिरहेछ हैन ल ठिक छ त्यो खै 4 जना मात्र जोइन भयो ल ठिकै छ अहिले मैले रेकर्ड गरिरहेको छु गर्न चाहिँ हैन ल त्यो अरूलाई पनि पठाइदिन्छु नि म त्यसै ल सुरु गरौँ एकछिन ल कहाँ पुगेको थियो हाम्रो यो सकेको थियो नि पेज नम्बर 1 ल पेज नम्बर 2 को हेरौँ है त अब नोटेसन अफ मेट्रिक्स भनेको छ मेट्रिक्स आर ल एकछिन त्यो सानो स्वर हैन सिसी त्यो म्युट गरेर त म्युट गरेर त सिसी गरे हैन ल ठिक छ सर गरे खै छैन म्युट भएको छैन एउटा लेफ्ट साइडमा छ त्यो माइकको चिन्ह थिच त रेड क्रस आउँछ ल notation of matrix हेर है त matrices are denoted by capital letters and elements are denoted by small letters जस्तै matrix भनेको चाहिँ क्यापिटल लेटरले जनाउँछ आवाज आएन केमा जुममा कि केमा
एकछिन है आवाज आएन भने लेफ्ट साइड को थिच त लेफ्ट साइड को त्यो एकछिन है हेडफोन साइडमा गएर त्यसमा थिच्न अनि आउँछ के माथि एउटा लेफ्ट साइड को त्यो एउटा व्हाइट कलरको त्यसमा हेडफोन जस्तो आउँछ हो त्यसमा थिच अनि त्यसको माथि सेतो कलरको आउँछ हो त्यसमा थिच अनि म्युट अनम्युट आउँछ अनि सिसिएलले भनेको जस्तो गरेर थियो हेलो सर हेलो हेलो सुन्नुहुन्छ अब सुन्नुहुन्छ ल अब नबोल्ने अब यसो हेर्ने त ल नोटेसन अफ मेट्रिक्स हेरौँ मेट्रिक्स आर denoted by capital letters and the elements are denoted by small letters हैन small letter ले जनाउँछ ह ओपीडी बुक कहाँ र ओपीडी बुक मैले पठाएको छ हेर त्यहाँ उसमा मेसेन्जरमा छ हेर सेकेन्ड पेज पल्ट मेसेन्जरमा हेर्ने भयो चाहिँ अनि नत्र जुममा यहाँ मैले शेयर पनि गरिरहेको छु हेर मेट्रिसेस आर डिनोटेड बाई क्यापिटल लेटरले देखाएको छ जस्तै यो क्यापिटल ए छ है अलि धमिलो छ तर क्यापिटल ए छ यसमा अनि त्यस्तै एलिमेन्ट्स चाहिँ स्मल लेटरले जनाउँछ स्मल लेटरले चाहिँ डिनोट गर्छ जस्तै A11 छ A12 A13 लेखेको छ यो 11 12 13 भनेको चाहिँ यो फर्स्टको 1 चाहिँ फर्स्ट रो भयो अनि सेकेन्डको 1 चाहिँ फर्स्ट कोलम भनेको हो अनि फर्स्टको 2 चाहिँ फर्स्टको के रे फर्स्टको 1 चाहिँ फर्स्ट रो भयो अनि सेकेन्डको 2 चाहिँ सेकेन्ड कोलम भयो अनि फर्स्ट A13 मा चाहिँ फर्स्ट 1 भनेको चाहिँ रो भयो 3 भनेको चाहिँ थर्ड कोलम भन्न खोजेको हो एकछिन हेरौँ खै आशिषले पनि सुनेन क्या त्यसमा जुम गरेन ए मेसेन्जरबाट आवाज आयो होला ल ठिकै छ त्यो दुवै युज गर नि त ल सुन्ने ल यसमा जस्तै A11 मा चाहिँ फर्स्टको 1 भनेको चाहिँ रो हो अनि सेकेन्डको 1 भनेको चाहिँ कोलम हो अनि त्यस्तै A11 मेट्रिक्स एलिमेन्ट्स अफ फर्स्ट रो एन्ड फर्स्ट कोलम भनेको छ हैन अनि त्यस्तै त्यही मैले भनेको चाहिँ 1 2 भनेको चाहिँ फर्स्ट कोलम के रे फर्स्ट रो सेकेन्ड कोलम भयो अनि 1 3 भनेको फर्स्ट रो अनि थर्ड कोलम भयो यसमा यही देखाउन खोजेको छ त्यस्तै 3 1 3 2 3 3 छ यसमा थर्ड रो फर्स्ट कोलम अनि थर्ड रो सेकेन्ड कोलम थर्ड रो थर्ड कोलम भनेर देखाउन खोजेको छ अब अर्डर अफ मेट्रिक्स हेरौँ है त अब मेट्रिक्सको अर्डर अब मेट्रिक्सको नै अर्डर हुन्छ जस्तै अब अर्डर भन्नाले राख्ने तरिका जस्तै कतिवटा कोलम छ कतिवटा रो छ त्यसको अनुसार चाहिँ अर्डर छुटाएको हुन्छ द नम्बर अफ रोज एन्ड नम्बर अफ कोलम्स टेकन टुगेदर विल फर्म एन order or size of matrix. To find the order of matrix, we must know the number of rows and columns. To write it, first we write the number of rows, then sign and later write the number of columns. जस्तै क्रस साइन चाहिँ युज हुन्छ यो मल्टिप्लिकेसन साइन चाहिँ युज हुन्छ त्यसलाई चाहिँ त्यो मल्टिप्लाईको साइन भए पनि त्यसलाई चाहिँ पढ्दाखेरि बाई भनेर पढ्ने बाई क्रसलाई चाहिँ जस्तै A is equals to 2 4 5 छ 3 5 2 minus 1 3 6 छ अनि 0 8 5 छ हैन is the matrix of 4 rows and 3 columns यसमा रो 4 वटा छ एउटा दुईटा तीनटा चारवटा छ कि छैन यो होरिजोन्टल भनेको चाहिँ रो हुन्छ भर्टिकल भनेको चाहिँ कोलम हुन्छ भनेको थियो थाहा चाहिँ कोलम तेर्सो चाहिँ रो बुझ्यो अनि त्यस्तै 2 3 -1 0 चाहिँ फर्स्ट कोलममा भयो
अनि 4 5 3 8 चाहिँ सेकेन्ड कोलममा भयो अनि त्यसै 5 2 6 5 चाहिँ थर्ड कोलममा भयो त्यसै रो चाहिँ 2 4 5 चाहिँ फर्स्ट रो 3 5 2 सेकेन्ड रोको अनि -1 3 6 थर्ड रो अनि 0 8 5 चाहिँ फोर्थ रोमा छ अब भन्नाले यसमा चारवटा रो हुने भयो तीनटा कोलम हुने भयो कोलम छ त्यसैले अर्डर अफ मेट्रिक्स चाहिँ रो इन्टु कोलम हुन्छ सधैँ है रो इन्टु कोलम भन्दाखेरि रो बाई कोलम भन्नाले यो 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 चारवटा रो इन्टु तीनटा कोलम 4/3 मेट्रिक्स भन्छ एज 4 इन्टु 3 भन्नाले यो 4/3 भनेर पढ्ने एन्ड रिड एज A is the matrix of order 4/3 but not the product or multiplication of 4 and 3 अब 4/3 भनेको चाहिँ 4 into 3 होइन हुन चाहिँ हैन तर यसलाई पढ्दाखेरि चाहिँ 4/3 भनेर पढ्ने भयो and they say it should also be kept in your mind that the number of rows always comes first and the number of columns the second भनेको छ फर्स्टमा सधैँ नम्बर अफ रो चाहिँ फर्स्टमा आउने भयो अनि कोलम चाहिँ सेकेन्डमा आउने भयो त्यही भएर 4/3 यो चारवटा रो छ यसमा तीनटा कोलम छ त्यही भएर चाहिँ रो फर्स्टमा आउने भएकोले 4 अनि कोलम सेकेन्डमा आउने भएकोले 3 4/3 भएको त्यसरी अनि त्यस्तै यो माथिको यो कति होला त्यो यो तीनटा रो छ तीनटा कोलम छ भन्नाले 3/3 मेट्रिक्स हो यो तीनटा रो छ तीनटा कोलम छ भन्दाखेरि 3/3 मेट्रिक्स हो यो अनि त्यस्तै टाइप्स अफ मेट्रिक्सेस मेट्रिक्सको नि थरी टाइप्स छ देयर आर डिफ्रेन्ट टाइप्स अफ मेट्रिक्सेस सम अफ देम आर भनेको छ के छ त रो मेट्रिक्स र अब रो मेट्रिक्स भनेको चाहिँ नामले बुझिन्छ कि यो यसमा एउटा मात्र रो हुन्छ रो सिंगल रो हुन्छ यसमा a matrix with only one row is called row matrix for example A is equals to 2 4 0 भनेर लेखेको छ ब्र्याकेट क्लोज गरिदिएको छ अनि त्यो चाहिँ रो मेट्रिक्स हो किनकि एउटा होरिजोनल लाइन मात्र छ होरिजोनल मात्र छ एउटा रो मात्र त्यही भएर चाहिँ रो मेट्रिक्स भयो यसलाई अब कोलम मेट्रिक्स भनेको चाहिँ भर्टिकल ठाडो मात्र हुन्छ एउटा मात्र कोलम त्यही भएर कोलम मेट्रिक्स भनेको हो द मेट्रिक्सेस which have only one column is called column matrix for example जस्तै A is equals to 3 4 5 मेट्रिक्स भनेको क्यापिटल लेटरमा जनाउँछ भनेको थियो क्यापिटल लेटरले डिनोट गर्छ अनि इक्वल्स टु 3 4 5 भन्नाले यो ठाडो छ त्यही भएर चाहिँ यो कोलम हो त्यसैले कोलम मेट्रिक्स भने अब यसमा तीनटा रो छन चाहिँ तर यो एउटा मात्र कोलम भएकोले चाहिँ कोलम मेट्रिक्स भनेको अनि यसमा चाहिँ अब एउटा मात्र रो छ त्यही भएर रो मेट्रिक्स भनेको अब त्यस्तै स्क्वायर मेट्रिक्स भनेको चाहिँ अब स्क्वायर भनेको त थाहा छँदै छ अब साइडहरु सबै बराबर भएकोलाई के भन्छ त स्क्वायर भन्छ त्यही भने जस्तै सेम अब यसमा दुईटा रो छ दुईटै कोलम छ त्यसैले यसको साइज अनुसार पनि स्क्वायर शेप देखियो त्यही भएर पनि स्क्वायर मेट्रिक्स भनेको यो a matrix in which the number of rows are equal to the number of columns is called square matrix for example A is equals to 2 4 5 6 is the square matrix for the order of square matrix instead of writing m into m we write simply m भनेको छ जस्तै A is equals to 2 4 5 6 भनेको चाहिँ यसमा दुईटा रो छ तेर्सो अनि दुईटै कोलम छ त्यही भएर चाहिँ यो 2/2 मेट्रिक्स हुने भयो एकैछिन भएन ए के त्यो लेफ्ट साइडको त्यो थिचेन ए ल त्यसो त्यो 12:30 मा एकचोटि मलाई भन अनि त्यो म सबैलाई एकचोटि सिकाइदिन्छु है जुम कसरी गर्ने भनेर है त अहिले म रेकर्ड गरिरहेको छु त्यो रेकर्डिङ पनि म पठाइदिन्छु पछि त्यसै है ल
ल यता स्क्वायर म्याट्रिक्स पुगेको थियो हैन अब स्क्वायर म्याट्रिक्स भन्नाले चाहिँ त्यस्तो म्याट्रिक्स जसमा चाहिँ रो र कोलम इक्वल हुन्छ जस्तै 3/3 4/4 सर 2/2 रेक्टेङ्गुलर चाहिँ हैन स्क्वायर म्याट्रिक्स भनेको चाहिँ बुझाउन खोजेको 2/2 3/2 3/3 यिनीहरू चाहिँ स्क्वायर म्याट्रिक्स भयो अब रेक्टेङ्गुलर म्याट्रिक्सको पाला आयो A rectangular matrix in which the number of rows are not equal to the number of columns is called rectangular matrix. जस्तै फर इक्जाम्पल चाहिँ के त भन्दाखेरि अब यसमा रो र कोलमको नम्बर चाहिँ इक्वल छ त छैन नि हैन जस्तै रो तीनटा छ यसमा जस्तै 2 3 एउटा रो भयो 4 0 एउटा रो अर्को रो भयो अनि त्यसै -1 5 अर्को रो भयो तीनटा रो छ अनि दुईटा कोलम छ यसमा 2 4 1 एउटा कोलम भयो अनि अर्को कोलममा 3 0 5 छ अनि त्यही भएर चाहिँ रो र कोलम चाहिँ इक्वल नभएकोले चाहिँ यो रेक्टेङ्गुलर म्याट्रिक्स भयो जस्तै रेक्टेङ्गलमा नि हामीले हेर्यो भने स्क्वायर जस्तो हुन्छ त हुँदैन 3 सेन्टिमिटर र 3 सेन्टिमिटर स्क्वायर हुन्छ भन्दाखेरि अब लेन्थ 4 सेन्टिमिटर ब्रेथ 3 सेन्टिमिटर भयो भने के हुन्छ त रेक्टेङ्गल भन्ने भयो त्यही भने जस्तै सेम रो र कोलम इक्वल भएन भने पनि रेक्टेङ्गुलर म्याट्रिक्स भन्ने भयो त्यो पनि बुझ्यो होला हैन अनि त्यस्तै जिरो म्याट्रिक्स भनेको चाहिँ अब जिरो म्याट्रिक्स अर नल म्याट्रिक्स भन्छ अब दुई थरी नाम छ यसको जिरो म्याट्रिक्स पनि भन्छ नल म्याट्रिक्स पनि भन्छ यसबाट के थाहा हुन्छ त भन्दाखेरि म्याट्रिक्सको सबै एलिमेन्ट्सहरू जिरो भयो भने चाहिँ त्यसलाई चाहिँ जिरो म्याट्रिक्स भन्ने भयो अब जिरो म्याट्रिक्सहरू अब स्क्वायर पनि हुनसक्छ रेक्टेङ्गुलर पनि हुनसक्छ तर धेरै जस्तो चाहिँ स्क्वायरलाई चाहिँ हामीले जिरो म्याट्रिक्स भन्छौँ स्क्वायर म्याट्रिक्स विथ जिरो अल एलिमेन्ट्स जिरो भयो भने चाहिँ एलिमेन्ट्स भनेको त्यहाँको भित्रको नम्बरहरू सबै जिरो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि जिरो म्याट्रिक्स भन्ने भयो A matrix in which all elements are zero is called zero matrix or null matrix. For example, A is equals to 0 0 0 0 0 0 0 0 0 सबै रो र कोलम तीनटा छ यसमा अनि सबै एलिमेन्ट्सहरू जिरो छ त्यसैले यो जिरो म्याट्रिक्स हो बुझ्यो अनि त्यस्तै डायगोनल म्याट्रिक्स भन्छ अब डायगोनल म्याट्रिक्स भनेको चाहिँ कस्तो त भन्दाखेरि अब डायगोनल एलिमेन्ट बाहेक अरू सबै म्याट्रिक्सको एलिमेन्टहरू चाहिँ जिरो भएकोलाई चाहिँ डायगोनल म्याट्रिक्स भन्ने हो जस्तै 2 0 0 छ 0 3 0 छ 0 0 1 छ डायगोनल भनेको यसरी रेक्टेङ्गल छ भने चाहिँ यसरी क्रस गऱ्यो भने चाहिँ त्यसलाई डायगोनल भन्ने भयो हैन त्यस्तै स्क्वायर छ भने क्रस छ भने त्यसलाई डायगोनल भन्ने भयो यसरी क्रस गरेको छ भने चाहिँ अब त्यो क्रस भएको एलिमेन्ट बाहेक अरू सबै एलिमेन्ट जिरो भयो भने चाहिँ डायगोनल म्याट्रिक्स भन्ने भयो जस्तै 2 3 1 बाहेक अरू सबै एलिमेन्ट जिरो छ अरू सबै नम्बरहरू जिरो छ यो नम्बर यो म्याट्रिक्सको त्यही भएर चाहिँ यसलाई डायगोनल म्याट्रिक्स भन्ने हो द स्क्वायर म्याट्रिक्स ह्याभिङ अल द एलिमेन्ट्स अदर देन डायगोनल आर जिरो इज कल्ड डायगोनल म्याट्रिक्स फर इक्जाम्पल यो भनिहालेँ मैले अब नोटमा के लेखेको छ भन्दाखेरि इन डायगोनल म्याट्रिक्स sum of all of the diagonal elements may also be zero. That is, zero matrix is also called the diagonal matrix. But B is equals to 0 3 3 2 0 4 0 5 0 is not the diagonal matrix. अब माथि हामीले पढेको 0 0 0 सबै जिरो भएको यो डायगोनल म्याट्रिक्स हो किनकि यसरी डायगोनल एलिमेन्टहरू जिरो छ अनि यो पनि सबै जिरो छ भन्दाखेरि यो जिरो म्याट्रिक्स सबै डायगोनल म्याट्रिक्स हुने भयो तर अब डायगोनल एलिमेन्ट जिरो भयो भने चाहिँ के हुने भएन त यो डायगोनल म्याट्रिक्स हुने भएन किनकि डायगोनल म्याट्रिक्स हुनको लागि बीचको यो पार्टमा चाहिँ सबै नम्बरहरू हुनु पर्यो अरू जिरो बाहेकको भने अब यो यिनीहरू तीनटामा चाहिँ के हुनुपर्ने भयो त भन्दाखेरि जिरो हुनुपर्ने भयो त्यही भएर चाहिँ यो होइन यो के हैन त भन्दाखेरि जिरो यो डायगोनल म्याट्रिक्स हैन अब त्यस्तै यो टाइम पनि सकिन लाग्छ यो एकछिन हेरिहालौँ है त अब स्केलर म्याट्रिक्स भनेको चाहिँ कस्तो त अब स्केलर म्याट्रिक्स भनेको चाहिँ त्यही सेम डायगोनल म्याट्रिक्सै हो हुन चाहिँ तर डायगोनल एलिमेन्टहरू सेम भएकोलाई चाहिँ स्केलर म्याट्रिक्स भन्ने भयो
A diagonal matrix whose all the diagonal elements are equal is called scalar matrix. For example, 4 0 0 0 4 0 0 0 4 भन्दाखेरि यसरी क्रस भएकोमा चाहिँ सबै 4 4 4 छ, इक्वल नम्बर छ भन्दाखेरि जसमा यसमा 5 5 5 भए पनि यो स्केलर मेट्रिक्स नै हुन्थ्यो। जस यो डायगोनल एलिमेन्ट चाहिँ सेम भएकोलाई चाहिँ स्केलर मेट्रिक्स भन्ने भयो। अनि त्यस्तै युनिट मेट्रिक्स अर आइडेन्टिटी मेट्रिक्स, a diagonal matrix in which all the diagonal elements are equal to 1 is called unit matrix or identity matrix. For example, I is equals to 1 0 0 0 1 0 0 0 1 is the unit matrix भनेछ। अब हामीले युनिट भन्दाखेरि बुझिन्छ कि 1 हो, युनिट भनेको 1 हो हैन। अब डायगोनल एलिमेन्ट्समा चाहिँ 1 भएकोलाई चाहिँ युनिट मेट्रिक्स भन्ने भयो, त्यति हो कुरा। डायगोनल एलिमेन्ट भन्नाले यो क्रसमा भएको नम्बरहरु चाहिँ सबै सेम हुनु पर्यो अनि 1 हुनु पर्यो। 1 1 भयो भने चाहिँ युनिट मेट्रिक्स भन्ने भयो भने सेम भयो भने चाहिँ स्केलर मेट्रिक्स भन्ने भयो। अनि त्यस्तै अब I is equals to 1 0 0 यो यिनीहरु युनिट मेट्रिक्स भयो। अब ट्रायंगुलर मेट्रिक्सको बारेमा कुराहरु अब। The triangular matrix is of two different types. They are upper triangular matrix and lower triangular matrix. Our upper triangular matrix and lower triangular matrix हुने भयो triangular matrix भनेको चाहिँ। जस्तै upper triangular matrix भनेको चाहिँ कस्तो छ? A square matrix whose all the elements below the main diagonal are 0 is called an upper triangular matrix. For example, जस्तै माथिको एलिमेन्ट बाहेक, माथिको ट्रायंगल बाहेक अरु तलको सबै ट्रायंगल चाहिँ कसको काम हो यो? त्यो मेरो त 1 2 5 अनि यो यिनीहरु बाहेक सबै तलको एलिमेन्ट 0 भएकोले चाहिँ अप्पर ट्रायंगुलर मेट्रिक्स भन्ने भयो। अनि त्यसै लोअर ट्रायंगुलर मेट्रिक्स भनेको चाहिँ ठ्याक्कै त्यसको उल्टो, माथिको एलिमेन्ट 0 अनि तलको ट्रायंगल जसरी देखिने चाहिँ एलिमेन्ट चाहिँ के हुने भयो त? लोअर ट्रायंगुलर मेट्रिक्स हुने भयो। अब यति हो। अब वर्कआउट एक्जाम्पल दिएको छ यसमा। अब एउटा हेरिहालौं। Find out the number of rows and columns in these matrices A भनेको छ। अब यसमा कतिवटा रो कतिवटा कोलम छ त? अब सबैले अब के रे अन गरेर त माइक सबैले। हजुर सर। अब त्यो माइक अन गरे हैन। एज कसै 3 4 5 छ, 4 3 6 छ। अब यो यसमा कतिवटा रो छ कतिवटा कोलम छ यसमा? दुईटा रो छ तीनटा कलम छ। दुईटा रो छ तीनटा कलम छ। दुईटा रो छ तीनटा कोलम छ हैन। अनि त्यसै यसमा नि यसमा रो मात्र छ। यसमा रो मात्र छ। छैन चाहिँ एउटा रो छ अनि दुईटा कोलम छ यसमा। त्यही हो, एउटा रो छ दुईटा कोलम छ यसमा। अनि त्यसै यसमा दुईटा रो छ, दुईटा रो दुईटा कोलम छ। ठीक छ हैन? त्यही लेखेको छ। लेख्ने तरिका चाहिँ यस्तो छ। नम्बर अफ रोज 2, नम्बर अफ कोलम 3, यस्तै मात्र लेख्ने हो हैन। अनि त्यसै राइट डाउन द अर्डर अफ फलोइङ मेट्रिक्स भनेको छ। अर्डर भनेको चाहिँ के त भन्दाखेरि रो बाइ कोलम लेख भनेको। अब कति बाइ कति हो? रो इन्टु कोलम हुन्छ भनेको थियो हैन। रो बाइ कोलम हुन्छ भनेको थियो। रो कतिवटा छ? तीनटा रो छ हो यसमा। अनि यसमा 4वटा कोलम छ। त्यसैले 3 बाइ 4 मेट्रिक्स भयो। इट्स अर्डर इज कस्ट 3 बाइ 4 लेख्यो। अनि यसमा नि सेम। यसमा कति छ यसमा? सर तपाईको टाइम फिनिश हो। तीनटा रो छ, यति मात्र गरौँ। दुईटा रो छ तीनटा कोलम छ। त्यसैले के मेट्रिक्स हो त? 2 बाइ 3 मेट्रिक्स हुने भयो। अनि सीमा चाहिँ 3 इन्टु 1। तीनटा कोलम छ। तीनटा कोलम हैन, तीनटा रो चाहिँ छ यसमा। तीनटा कोलम, तीनटा रो, एउटा कोलम छ यसमा। 3 बाइ 1 मेट्रिक्स भयो। बुझ्यो? ल अब यस्तै यो मैले बुझाइसकेको थिएँ। यो एकचोटि हेर है त। अब कि त बुझेन भने मलाई भन्नु। अब एक्सरसाइज
गर्ने एउटा दुइटा अब कतिदेखि छ भन्दाखेरि ल यिनीहरू चाहिँ गर्ने है त एक्सर्साइज 1 अनि एक्सर्साइज 1 2 3 एक्सर्साइज 1 2 3 चाहिँ गर ल सर फोटो खिचेर पठाइदिनु न पठाएको छु मैले हुन्छ सर मेसेन्जरमा ल मैले बुकै आएको छैन के सर ए ल ल ल त आजलाई यति नै गरौँ है त म पठाइदिन्छु अहिले पठाएको छैन भने चाहिँ जय हिन्द जय नेपाल ल त बाई बाई ल ल